हस्त सम्पूर्ण दिदीबहिनीहरूलाई जय मसी। तपाईहरु दिदीबहिनी संगतिको लागि तयारी भएर बस्नुभएको छ। तपाईहरुलाई धेरै धन्यवाद अनि स्वागत छ। फेरि पनि आज हामी यसरी दिदीबहिनी संगतिमा भेला हुने अवसर पाएका छौं र यो अत्यन्तै सुन्दर राम्रो मौका हो र हामी यसरी घरमा बसिरहँदा संगति यसरी पाउन र परमेश्वरको वचनबाट सिक्ने अवसर हामीले पाउनु यो अति नै खुसीको कुरा छ र मलाई आशा छ तपाईहरुले आशिष पाइरहनु भएको छ संगतिहरुबाट, किनभने तपाईहरु तृष्णा गरेर संगतिलाई तृष्णाको साथ बस्नु भएको छ संगतिमा है। आज चाहिँ हामीहरु परमेश्वरको डर मान्दा हैन कति ठूलो आशिष हाम्रो परिवारमा आउँछ भन्ने विषयमा हामी हेर्ने छौं। परमेश्वरको डर भए मान्दाखेरि हाम्रो परिवारमा परमेश्वरको आशिष प्रशस्तै कसरी हुन्छ। अनि यो समय मात्रै होइन, आउने समयहरुमा लागि अथवा अब पछिल्लो पुस्ताहरुसम्मको लागि कति ठूलो आशिष हुन्छ भन्ने विषयमा हामी यो अध्ययन गर्ने छौं। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। धेरै पटक हामीहरु परमेश्वरको डर मान्दैनौं हैन, किनभने हामी आँखाले परमेश्वरलाई देख्दैनौं है। त्यसकारणले गर्दा धेरै कुरामा हामी चुक्छौं। परमेश्वरको डर मान्नबाट हामी चुक्छौं। तर हामी परमेश्वरको डर अथवा परमेश्वरको भय हामी हर पल हर घडी हामी मान्छौं भने त्यो व्यक्तिलाई परमेश्वरले धन्यवाद दिनुहुन्छ र त्यो व्यक्तिको परिवारमा ठूलो आशिष ल्याउनु हुनेछ। हामी वचनको खण्ड पल्टौं, भजन संग्रह 128 अध्याय है। यस खण्डलाई हामी पढ्ने छौं। साच्चै नै यहाँ कति यस खण्ड पढेर हामी देख्ने छौं कि परमेश्वरको डर मान्दाखेरि कति धेरै आशिषहरू, फाइदाहरू, शान्तिहरू, आनन्दहरू हाम्रो जीवनमा अनि परिवारमा आउने रहेछ। यस विषयमा हामी अध्ययन गर्ने छौं। तपाईले धेरै पटक यसलाई अध्ययन गर्नुभयो होला। फेरि हामी अध्ययन गरौं। यहाँ भनिएको छ भजन संग्रह 128 को 1 देखि हामी पढ्ने छौं। 1 र 2 पहिला। धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरुमा हिँड्दछ, किनभने तिमीले आफ्नो हातको परिश्रमको फल खानेछौ। तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ है। हामीले यहाँ महत्त्वपूर्ण कुराहरू देख्छौं। धन्य हो त्यो व्यक्ति। को व्यक्ति हैन? संसारको सबै व्यक्ति होइन। जसले परमेश्वरको डर मान्छ त्यो व्यक्ति धन्यको हो हैन। त्यसलाई धन्यवाद छ। त्यो धन्यको व्यक्ति हो, किनभने उसले परमेश्वरको डर मान्छ, परमप्रभुको डर मान्छ, परमेश्वरको भय उसको हृदयमा छ। अनि त्यो जब उसले डर मान्छ, परमेश्वरको डर मान्छ, तब परमेश्वरको इच्छामा आफूलाई सुम्पिन्छ हैन। जसको हामी डर मान्छौं हामी उसको अधीनमा रहन्छौं। डर छैन त के को मतलब? हामी जे पनि गर्न सक्छौं, जहाँ पनि जान सक्छौं हैन, जे पनि खान सक्छौं। जब डर मानिन्छ तब हामी त्यसको अधीनमा बस्छौं। जसले परमेश्वरको डर मान्छ त्यो व्यक्ति परमेश्वरमा समर्पित हुन्छ, परमेश्वरको डर मान्दछ। अनि त्यो मानिस भनेको छ हैन। र मानिस परिवारको मुख्य मानिसको विषयमा यहाँ हामी हेर्ने छौं है त। परिवारको मुख्य मानिस अथवा परिवारको शिर को हो? पति हो अथवा बुबा हो है। त्यसले गर्दा आज बुवाहरू पनि तपाईहरु कतिजना सुनिरहनु भएको छ भने तपाईले यस कुरालाई ध्यान दिनुहोस् कि तपाई परमेश्वरको डर मान्नुहुन्छ? तपाईलाई परमेश्वरको डर लाग्छ? चर्च आउँदा अथवा परमेश्वरको वचन पढ्दा सुन्दा मात्रै डर लाग्छ कि सधैँभरि परमेश्वरको डर मान्नुहुन्छ? जसले परमेश्वरको डर मान्छ त्यो व्यक्ति परमेश्वरमा आफूलाई अर्पण गर्छ, सुम्पिन्छ। अनि जो व्यक्ति परमेश्वरमा आफूलाई अर्पण गर्छ, सुम्पिन्छ, त्यो व्यक्ति सम्पूर्ण परमेश्वरको इच्छामा उ जिउँछ। अनि त्यो व्यक्ति धन्यको भएन त? परमेश्वर त्यसमा खुसी हुनुहुन्न त? अनि जब सम्पूर्ण कुराहरुमा
सम्पूर्ण हृदयले, सम्पूर्ण हैन विचारले, सम्पूर्ण कामले परमेश्वरको उसले महिमा गर्छ, परमेश्वरको इच्छा अनुसार ऊ जिउँछ, तब परमेश्वर खुसी हुनुहुन्छ। जब परमेश्वर खुसी हुनुहुन्छ तब उसको परिवारमा परमेश्वर आशिष दिनुहुन्छ, परमेश्वरले उसलाई आशिष दिनुहुन्छ। हामीले पढ्यौँ, जसले परमेश्वरको डर मान्छ र उहाँको मार्गमा हिँड्छ। अघि नै मैले भने जो परमेश्वरको डर मान्छ त्यही व्यक्ति परमेश्वरको मार्गमा हिँड्छ, परमेश्वरमा आफूलाई अर्पण गर्छ, सुम्पिन्छ हैन। अनि उसले जे गर्छ हैन, परमेश्वरको डर मान्ने व्यक्तिले जे गर्छ त्यो परमेश्वरको इच्छा अनुसार गर्छ, आफ्नो इच्छामा गर्दैन कहिले पनि है। त्यसपछि हामी 2 पद हेर्नेछौँ, किनभने उसले आफ्नो हातको परिश्रमको फल खानेछ। आहा, ऊ मेहनत गर्नेछ अनि मेहनत गरे अनुसार परमेश्वरले उसलाई आशिष दिनुहुन्छ र फलहरू दिनुहुन्छ। र फल जब उसले पाउँछ र खान पाउँछ त्यो कति आनन्दको कुरा हो। परमेश्वरको आशिष छैन भने हामीले जति मेहनत गरे पनि, तपाईँ दाजुभाइहरू धेरै मेहनत गर्नुहुन्छ परिवारको लागि हैन, छोराछोरीको लागि, श्रीमतीको लागि पालन पोषण गर्नको लागि धेरै मेहनत गर्नुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ। तर यदि तपाईँ परमेश्वरको डर मान्नुहुन्न, उहाँको मार्गमा हिँड्नुहुन्न भने तपाईँको परिश्रम व्यर्थ हुनेछ। तपाईँको परिश्रममा हैन सिउँडी काँडा, लोडे काँडा हैन यस्ताहरू उम्रिनेछन्, परिश्रमको फल खानु पाउनु हुने छैन। तर यदि तपाईँ परमेश्वरमा अर्पण गर्नुहुन्छ, परमेश्वरको डर मान्नुहुन्छ, आफ्नो जीवन उहाँको मार्गमा हिँड्नुहुन्छ, सबै काम उहाँको इच्छामा सुम्पिनुहुन्छ, इच्छा अनुसार गर्नुहुन्छ भने परमेश्वरले तपाईँको परिश्रममा आशिष दिनुहुन्छ अनि त्यो परिश्रमको फलहरू खान पाउनुहुनेछ। परिवारको लागि हैन, पालन पोषणको लागि तपाईँलाई प्रशस्तै हुनेछ, कुनै चिन्ता गर्नुपर्ने छैन। अनि भनिएको छ तिम्रो भलाइ हुनेछ। कस्तो राम्रो कुरा है, भलाइ, सधैँ भलाइ हुनेछ, खराबी होइन, भलाइ हुनेछ। परमेश्वरको डर मान्ने मान्छेलाई सधैँ भलाइ हुनेछ। यसकारण यो महत्त्वपूर्ण शिक्षा अब हामी सिक्छौँ यस खण्डबाट। हाम्रो घरका हैन मुख्य मूल अथवा शिर पतिले यो कुराहरू बुझ्नुपर्छ, बुवाले यो कुराहरू बुझ्नुपर्छ। तब के हुन्छ? 3 पद हामी हेर्छौँ, त्यो घरमा, त्यो परिवारमा को हुन्छन्? हामीले पति, परिवारको शिरको विषयमा हेऱ्यौँ हैन, कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ भन्ने कुरा। र त्यसै गरी 3 पदमा अब हेर्नुहोस्, आशिष एकपछि अर्को बर्सिँदै जान्छ। तपाईँ शिर ठिक हुनुहुन्छ भने त्यसपछि परमेश्वर तपाईँसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। तब तपाईँको परिवारमा एकपछि अर्को गर्दै चाहिँ आशिषहरू बर्सिँदै जान्छ हैन। परिश्रमको फल खान पाउनुहुनेछ, तपाईँको सधैँ भलाइ हुनेछ। यो कति ठुलो आशिष हो। आज कति परिश्रम गर्दा नि मान्छेले खान पाउँदैनन्, परमेश्वरले आशिष दिनु भएन भने मान्छे खानु पाउँदैनन्, भोकै मर्नुपर्ने हुन्छ। अनि 3 पद हेर्नुहोस्, अब यहाँनिर आशिष, तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दागको बोट चाहिँ हुने छिन्। ओहो, तिम्री पत्नी एउटा हैन, तिम्री पत्नी घरभित्र एउटा फलवन्त दागको बोट चाहिँ हुने छिन्। कति आशिषित हुने छिन्। पत्नी परमेश्वरको डर मान्छिन्, आज्ञा पालन गर्छिन्, आफ्नो श्रीमानको आज्ञा पालन गर्छिन्, आदर गर्छिन् अनि घरभित्र घरलाई उनले स्याहार्छिन्, घरको सम्मान हैन सम्हार गर्छिन् र घरलाई उनले राम्रो बनाउँछिन्, असल बनाउँछिन्। एउटा पत्नी जहिले पनि घरभित्र, तीतसको पुस्तकमा लेखिएको छ, एउटा तरुणी विधवाहरूले विवाह गरून् र घर सम्हालुन्। एउटा पत्नीहरूलाई त्यो आज्ञा दिएको छ अथवा एउटा स्त्रीहरूलाई त्यो आज्ञा दिएको छ र घर सम्हाल्छिन्, राम्रोसँग घर सम्हाल्छिन् एउटा पत्नी घरभित्र। अनि एउटा फलवन्त दागको बोट चाहिँ हुनेछिन्। ओहो,
फलवान त दागको बोट क्या रमाइलो हुन्छ, क्या हेर्नु राम्रो हुन्छ। हेर्नु राम्रो मात्रै होइन, त्यो दाग कति खानलाई मिठो हुन्छ। सबैले त्यसमा सन्तुष्टि पाउन सक्छन्, हेर्नमा रमाइलो हुन सक्छ होइन। एउटा घरभित्र एउटा पत्नी त्यस्तै हुन सक्छ, परमेश्वरको डर मान्ने परिवारमा होइन। एउटा पत्नी त्यस्तै हुन सक्छ, परमेश्वरको इच्छामा आफूलाई सुम्पेकी, परमेश्वरको वचनअनुसार जिएकी होइन, घरलाई राम्रोसँग सम्हालेकी, घरलाई सिँगारेकी एउटा स्त्री होइन। त्यति मात्रै होइन, यहाँनिर एउटा फलवान दागको बोट झैँ हुने छिन्, फलहरू उनले फलाउने छिन्, सुन्दर फलहरू होइन, आशिषका फलहरू उनको जीवनबाट फल्ने हुनेछन्, जीवनबाट आउनेछन्। एउटा परमेश्वरको भक्ति गर्ने स्त्री यस्तै हुन्छन्। के आज तपाईँ र म यस्तै स्त्रीहरू भएका छौँ? एउटा फलवान त दागको बोट झैँ हामी भएका छौँ कि एउटा उराठ लाग्दो बोट होइन, कहिल्यै फल नफलाउने, कुनै आशिष नभएको उराठ लाग्दो स्त्री हामी छौँ? त्यो घर चाहिँ एउटा मरुभूमि बनाउने खालको स्त्री छौँ। कस्तो खालको स्त्री छौँ प्रिय दिदीबहिनी? तपाईँ र मैले आज सोच्नुपर्छ कि साँच्ची नै म परमेश्वरको डर मान्छु अनि परमेश्वरको वचनअनुसार म आज्ञाकारी छु, आफ्नो श्रीमानको अधीनमा म बस्छु, श्रीमानलाई म माया गर्छु, मेरो परिवारलाई म माया गर्छु, घरलाई म राम्रो सम्हाल्छु, हेर्छु, घरलाई म सिँगार्छु। कस्तो खालको स्त्री छौँ म? हामीले आफूले आफूलाई थाहा छौँ। तब के हुनेछ हामी हेर्नेछौँ फेरि यहीँनिर यही पदमा, तिम्री पत्नी तिम्रो घरभित्र एउटा दाग होइन, एउटा फलवान त दागको बोट झैँ हुने छिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलका चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। आहा, जैतुनका बिरुवाहरू जस्तै, कस्तो राम्रो है। छोराछोरीहरू, त्यहाँ छोराछोरीहरू प्रशस्तै छन्, तर उनीहरू कस्ता हुनेछन्? यहाँनिर तिम्रो टेबलका चारैतिर जैतुनको मुनाहरू जस्तै छन्, हेर्नमा कति राम्रा छन्। ती नानीहरू अत्यन्तै अनुशासित छन् अनि परमेश्वरलाई प्रेम गर्नेहरू छन्, उनीहरूको असल साक्षीहरू छ। हेर्नमा कति सुन्दर, एउटा जैतुनको मुना अथवा बिरुवा, आहा लगलग लगलग परेको होइन, कलिलो मुना, कति राम्रो मुना रहेछ कि पलाएको रहेछ। हामी कस्तो प्रशंसा गर्छौँ नि, मन पर्छ नि। त्यस्तै ती व्यक्तिहरूको त्यो परमेश्वरको डर मान्ने व्यक्तिको श्रीमती, व्यक्तिको छोराछोरी यस्ता आशिषमय छन् होइन। उनीहरूमा कुनै दाग लागेको छैन अथवा उनीहरूको जीवनमा कुनै नराम्रा कुराहरू त्यहाँ भेटिँदैन, साक्षी छैन। असल साक्षी भएका, सबैले हेर्दाखेरि राम्रो देखिने, असल जीवन बिताएका, परमेश्वरको साथ हिँडेका कति राम्रा सुन्दर छोराछोरीहरू है। एउटा असल पत्नी, एउटा असल श्रीमती अथवा नानीहरू हुन एउटा व्यक्तिको लागि त्यो कति गौरवको कुरा हो, कति खुसीको कुरा हो है। यसरी परमेश्वरको डर मान्ने मान्छेले कसरी आशिष पाउँछ भन्ने विषयमा हामी अध्ययन गर्दैछौँ। अनि आफूले आफूलाई सोच्नुहोस्, के म परमेश्वरको डर मान्छु? के मलाई परमेश्वरको डर छ होइन? तपाईँले आफूले आफूलाई सोच्नुहोस् है। यदि तपाईँसँग परमेश्वरको डर छ भने परमेश्वरले तपाईँलाई यसरी आशिष दिन सक्नुहुन्छ। तपाईँको श्रीमती, तपाईँको छोराछोरीहरू एकदम आशिषित हुनेछन्, सबैको निम्ति असल साक्षी बन्नेछन्, परमेश्वरलाई खुसी पार्नेछन्, उहाँको महिमा त्यस परिवारबाट हुनेछ। यहाँनिर पत्नीको विषयमा कुरा आउँदाखेरि र छोराछोरीको विषयमा कुरा आउँदाखेरि यो मलाई सम्झना आउँछ, छोराछोरी असल हुन, असल गवाई राख्न, असल साक्षीमा जिउन
र परमेश्वरको इच्छामा सुम्पिने खालका छोराछोरी हुन, परमेश्वरलाई मनपर्ने जीवन बिताउने, परमेश्वरलाई खुसी पार्ने जीवन बिताउने छोराछोरी हुनमा चाहिँ आमाको पनि ठुलो हात हुन्छ। बुवाको मात्रै होइन, मैले यहाँ बुवालाई मात्रै भन्नु खोजेको होइन, आमाको पनि ठुलो हात रहेको हुन्छ है। कि जब हामी हेर्छौँ भने पुरानो नियममा राजाका पुस्तकहरूमा पढ्छौँ भने, मैले दोस्रो राजा म अध्ययन गर्दैछु, धेरै त्यहाँ मैले यो पाएँ कि जुन राजाले असल गरेको छ, ठिक गरेको छ, त्यसको पछाडि आमाको नाम आएको छ। अनि म छक्कै पर्यो, धेरै ठाउँमा उल्लेख गरेको छ। मैले चाहिँ त्यस खण्डबाट, त्यस भागहरूबाट चाहिँ मैले हेर्दैछु र देख्छु कि फलाना राजाले चाहिँ एकदमै ठिक गर्यो, परमेश्वरलाई मनपर्ने जीवन बितायो, उनकी आमा चाहिँ फलाना थियो है। त्यता बुवाको भन्दा आमाको नाम आएको छ। त्यसले गर्दा छोराछोरीले असल गर्न र असल साक्षी राख्न र परमेश्वरको इच्छा अनुसार जिउने छोराछोरी हुनुमा आमाको ठुलो हात रहेको हुनेछ। त्यसले गर्दा हामी आमाहरू यसमा गम्भीर हुनुपर्छ। हामीले धेरै पटक सुनेको कुरा हो, तैपनि हामी फेरि यसलाई सम्झना गराउनको लागि खण्डहरूलाई एकचोटि हामी अध्ययन गर्नु है। दोस्रो राजा 15 अध्यायमा हामी जाउँ। यहाँनिर मलाई यी खण्डहरूमा धेरै मलाई होइन आशिष नै भयो। ओहो, यस्तो रहेछ होइन, धेरै पटक सुनेको हो, तर यहाँनिर देख्दाखेरि मैले धेरै नै आशिष पाएँ है। दोस्रो राजा 18को 1 र 2 हामी हेर्नेछौँ। अहिले त्यो पनि हेर्न सक्छौँ समय भयो भने। यहाँनिर दोस्रो राजा 18को 1 र 2मा अब यहाँनिर राजाले असल गरे, तर के गरे, उसको आमाको नाम आएको छ है। अनि इस्राएलको राजा एलाका छोरा होसेको तेस्रो वर्षमा यस्तो भयो, यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा तिनी 25 वर्षका थिए अनि यरुशलेममा तिनले 29 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अबी थियो, जो जकरियाकी छोरी थिइन्। अनि तिनले आफ्नो पिता दाउदले गरेका सबै काम अनुसार परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। परमेश्वरको दृष्टिमा जे ठिक थियो त्यही काम गरे हिजकिया राजाले। अनि भनेको छ तिनकी आमाको नाम अबिया थियो, अथवा अर्को ठाउँमा हेर्छौँ भने है, यसरी आमाको नाम त्यहाँ आएको छ, आमाको नाम जोडिएको छ। त्यसले गर्दा आमाहरू हामी होसियार हुनुपर्ने रहेछ है। हामी त्यसै गरी दोस्रो राजा 22को 1 र 2मा पनि हामी यहाँ हेर्छौँ भनेदेखि त्यही देख्छौँ हुन्छ। दोस्रो राजा 22को 1 र 2 यहाँ पनि त्यही कुरा आएको छ है। दोस्रो राजा 22को 1 र 2 राज्य गर्न सुरु गर्दा योसिया 8 वर्षका थिए। अनि तिनले यरुशलेममा 31 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अदिता थियो, जो बोस्ताकका अदाहेकी छोरी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्नो पिता दाउदको पुरा चालमा हिँडे। अनि दाहिने देब्रे कतै पनि लागेनन्। हेर्नुहोस् त, उसको आमाको नाम त्यहाँ आएको छ। उनको आमा यसरी फलाना राजा यति राम्रो थिए, यस्तो राम्रो गरे, परमेश्वरको दृष्टिमा एकदमै ठिक काम गरे होइन, परमेश्वरको वचनबाट दाहिने देब्रे लागेनन्, उनको आमा फलाना थिइन्, यसरी बताएको छ। त्यसले गर्दा आज अनि कति यहाँनिर राजाहरूले खराब काम गरेका छन्, परमेश्वरको विरोधमा उठेका छन्। अनि फलाना राजाको आमा चाहिँ यी नै थिइन् भनेर त्यहाँ लेखिएको छ। त्यसले गर्दा तपाईँको छोरा असल वा खराब हुँदा पनि तपाईँ आमाको नाम त्यहाँ आउँछ। त्यसैले हामी आमाहरू, हाम्रो छोराहरू असल हुनको लागि, छोरीहरू असल हुनको लागि तपाईँ र म आमा असल हुन, ठिक हुन आवश्यक छ, ठिक हुनु पर्दछ।
राजा सुलेमान एकदमै बुद्धिमान राजा, संसारका सबैभन्दा बुद्धिमान राजा। उनी पनि आमाको अर्थी र बुद्धिको कारणले गर्दा त्यहाँसम्म पुगेको र परमेश्वरबाटको आशिष उनले पाएको हामी देख्छौँ। उनको आमाले उनलाई अर्थी दिन्थिन्, बुद्धि दिइरहन्थिन्। उनी राजा भए पनि उनलाई अर्थी बुद्धि दिइरहन्थिन्। त्यसले गर्दा आज आमाहरूले सानैदेखि हाम्रो नानीहरूलाई सिकाउने काम गर्नुपर्दछ। असल जीवन बिताउने, देखाउने, असल गवाई देखाउनेदेखि लिएर उनीहरूलाई सिकाउने काम पनि, अर्थी र बुद्धि दिने काम पनि आमाहरूले गर्नुपर्दछ। जस्तो सुलेमानको आमाले गरिन्। हामी हितोपदेशको पुस्तकमा हामी जानेछौँ। हितोपदेश 31 अध्यायमा हामी यहाँ देख्छौँ उनले आफ्नो छोरालाई कसरी सिकाइन्। उनको छोरा चाहिँ एकदमै संसारको बुद्धिमान राजा भए। अनि यो पनि आमाको कारण हुन सक्थ्यो, होइन? आमाको हात हुन सक्थ्यो पछाडि, त्यसको पछाडि आमाको हात हुन सक्थ्यो। हामी हितोपदेश 31 को 1 देखि हामी 5 सम्म पढ्नेछौँ। उनकी आमाले यसरी उनलाई शिक्षा दिइन्थिन्, अर्थी दिइन्थिन्। त्यसकारण आज तपाईँ र म आमा के गर्दैछौँ? हाम्रा नानीहरूलाई के सिकाउँदैछौँ? मेहनत साथ सिकाउँदैछौँ? यहाँ हेर्नुहोस् 31 को 1 देखि 5 पद हामी पढौँ। राजा लमुएलका वचन अर्थात् भविष्यवाणी जो उनकी आमाले उनलाई दिएकी थिइन्। हे मेरो छोरा के, हे मेरो गर्भको छोरा के, मेरा भाकलहरूको छोरा के, आफ्नो बल स्त्रीहरूलाई नदेऊ, न त आफ्नो चालहरू त्यसलाई देऊ जसले राजालाई नष्ट पार्छ। हे लमुएल, यो कुरा राजाहरूको लागि होइन, दागमध्ये पिउनु राजाहरूको लागि होइन, न त मदिरा पिउनु नै शासकहरूको लागि हो। नत्र तिमीहरूले पिउलन् र व्यवस्था बिर्सेलन् अनि थिचोमिचोमा परेका सबैको न्याय बिगार्लान्। यसरी कसरी राज शासन चलाउनु पर्छ अनि एउटा राजा, एउटा शासक भएर कसरी जिउनु पर्छ भनेर उनकी आमाले निरन्तर सुलेमानलाई सिकाउँथिन् अथवा अर्थी दिन्थिन्, बुद्धि दिन्थिन्। र सुलेमान राजा त्यति महान राजा भए। यसरी हामी आज आमाहरू मेहनत साथ यसरी सिकाउँ, उनीहरूलाई सम्झाउँ, अर्थी दिउँ र एक दिन तपाईँको छोरा असल जीवन बिताउने, असल गवाई राख्ने एउटा असल छोरा हुनेछ, असल छोरी हुनेछ। त्यो बेला तपाईँ कति गर्व गर्न सक्नुहुन्छ। यसरी आमामा ठुलो हात छ भन्ने कुरा आज तपाईँ र मैले बुझ्नुपर्छ। त्यसकारण आमाहरू आजैदेखि हामीले मेहनत गर्नुपर्छ छोराछोरीलाई ठिक बाटोमा डोर्याउनको लागि, ठिक बाटोमा हिँडाउनको लागि। परमेश्वरको डर मान्न पर्छ भन्ने कुरा हामीले उनीहरूलाई सिकाउनु पर्छ, सानैदेखि सिकाउनु पर्छ। र हामी भजन सङ्ग्रह फेरि त्यहाँ फर्किएको छौँ, होइन, फर्किनेछौँ। यसरी परमेश्वरको डर मान्ने परिवारमा, परमेश्वरको डर मान्ने परिवार, एउटा परिवारमा चाहिँ के हुन्छ? पुस्तौँ पुस्तासम्म उनीहरूमा आशिष रहन्छ। उनीहरूको पुस्तकको लागि मात्रै होइन, तर नाति पलातीले पनि आशिष पाउनेछ। नाति पलाती उनीहरूले देख्न पाउनेछ। कति आशिष, यहाँ आशिषै आशिष। यहाँ हेर्नुहोस्, यहाँ 4 पद के हुन्छ? यी सबै राम्रो भयो, यति असल भए, उनले त्यति धेरै आशिष पाए, उनको पत्नी त्यति आशिषमय भइन्, उनका छोराछोरीहरू यति राम्रा भए, उदाहरणीय भए, ज्ञानी भए, बुद्धिमानी भए। यी सबै के को कारणले गर्दा? 4 पद, हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। आज तपाईँले यो वचन सुन्नुभएको छ भने तपाईँ पढ्नुहोस् यो खण्ड। परमेश्वरको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। यसरी नै। कस्तो राम्रो कुरा, हगि? आज तपाईँ आशिषित हुन चाहनुहुन्छ? आशिष पाउन चाहनुहुन्छ? त्यसो भने तपाईँ र मैले आज परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरको डर मान्नुपर्छ।
के तपाईँ परमेश्वरको डर मान्नुहुन्छ? परमेश्वरको डर नै बुद्धिको सुरु हो, ज्ञानको सुरु हो। परमेश्वरको डरले हामीलाई ज्ञान होइन बुद्धि दिन्छ। परमेश्वरको डरले हामीलाई ठिक बाटोमा हिँड्नको लागि सिकाउँछ, सहयोग गर्छ, मद्दत गर्छ। परमेश्वरको डरले हामीलाई असल जीवन बिताउनको लागि हामीलाई सहायता गर्छ। अनि जब हामी यो सबै गर्छौँ तब हामी आशिषित हुनेछौँ। कस्तो राम्रो कुरा कि 5 र 6 पद, परमप्रभुले तिमीहरूलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। आफ्नो होइन परिवारको मात्रै होइन तर देशकै शान्ति त्यहाँ हुनेछ, देख्न पाउनेछ। देशमै आफू बसेको ठाउँमै शान्तिले छाउनेछ। 6 पद, तिमीले आफ्ना नाता नातिनीहरूलाई देख्नेछौ, इस्राएलमाथि शान्ति होस्। नाता नातिनी देख्नेछौ, पुस्ता पुस्तासम्म परमेश्वरको शान्तिले बास गर्नेछ, परमेश्वरको आशिषले बास गर्नेछ। त्यसले गर्दा प्रिय दिदीबहिनी, आज तपाईँ र म परमेश्वरको डरमा जिउँछौँ भने हामी मात्रै होइन, हाम्रो पुस्ता पुस्ताले पनि आशिष पाउनेछ। तपाईँ परमेश्वरमा डरमा जिउनुहुन्छ, तपाईँको श्रीमती त्यसरी नै जिउनुहुन्छ, तपाईँको छोराछोरी त्यसरी नै जिउँछन्, अनि तपाईँको नाता नातिनी त्यसरी जिउँछन्, पलातीहरू त्यसरी जिउँछन्। पुस्ता पुस्तासम्म परमेश्वरले तपाईँको परिवारलाई धन्यको भन्नुहुनेछ, तपाईँलाई धन्यको भन्नुहुनेछ, तपाईँको परिवारलाई धन्यको भन्नुहुनेछ। त्यस कारण प्रिय दिदीबहिनी, आज हामीले महत्त्वपूर्ण पाठ सिकेका छौँ कि हामीले परमेश्वरको डर मान्नुपर्छ। हर घडी हर समय, हप्तामा एकचोटि मात्रै होइन, बाइबल पढ्ने बेलामा मात्रै होइन, सङ्गतिमा बस्ने बेलामा मात्रै होइन, तर हामी सधैँ परमेश्वरको डरमा जिउनुपर्छ। हाम्रा परमेश्वरबाट कुनै कुरा लुकिने छैन, कुनै कुरा छिप्पिने छैन। अन्धकारमा पनि उहाँको ज्योति चम्किने छ र तपाईँ र मलाई देख्नुहुनेछ। हाम्रो उठाइ र बसाइ उहाँलाई थाहा छ, हाम्रो हिँडाइ र बोलाइ उहाँलाई थाहा छ, हाम्रो मुखमा शब्द आउनुभन्दा अगाडि नै उहाँलाई सबै कुरा थाहा छ। अचम्म। त्यसकारण उहाँबाट हामी लुकेर केही गर्न सक्दैनौँ। त्यसकारण उहाँले मलाई देख्नुहुन्छ, उहाँ मेरो परम परमेश्वर हुनुहुन्छ भनेर उहाँको डरमा हामी उहाँलाई सुम्प्यौँ, आफ्नो जीवन उहाँमा सुम्प्यौँ र परमेश्वरको आशिषले हामी भरिपूर्ण हौँ। उहाँको शान्तिले हाम्रो परिवारमा छाएको होस्, व्यक्तिगत जीवनमा छाएको होस्, अवश्य त्यो हुनेछ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमी जब मेरो डरमा हिँड्छौ तब मेरो मार्गमा हिँड्छौ, डर मान्छौ र उहाँको मार्गमा हिँड्छौ, तिमीले होइन आफ्नो परिश्रमको होइन हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ, तिम्रो भलाइ हुनेछ। होइन तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवान त दागको बोट चाहिँ हुनेछिन्, तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलका चारैतिर जैतुनको मुनाहरू जस्तै हुनेछन्। आहा, कति ठुलो आशिष। त्यसकारण के तपाईँ र म हाम्रो परिवार आशिषित भएको हामी चाहन्छौँ? आशिषित हुन मनपर्छ हो, त्यसो भए हामी परमेश्वरको डर मानौँ, अवश्य परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। हुन्छ, हामी यसरी आज विशेष हामीले शिक्षा सिकेका छौँ। परमेश्वरको डर मान्दाको परिणाम कति असल, कति महत्त्वपूर्ण। त्यसकारण आज हामीलाई परमेश्वरको डर मान्नको लागि उत्साह दिएको छ यस खण्डले। अनि परमेश्वरमा आफ्नो जीवन अर्पेर अघि बढ्न, उहाँको मार्गमा हिँड्नको लागि हामीलाई शिक्षा दिएको छ। हामी यस शिक्षामा निरन्तर अघि बढौँ र परमेश्वरको आशिष हामीमा, हाम्रो परिवारमा रहिरहेको होस्। हुन्छ, हामी वचनको भागलाई यहीँ राखौँ।